नमस्ते। आई होप तपाईँहरू सन्चै हुन्छ र यो लकडाउनको समयलाई सदुपयोग गर्दै आफ्नो लक्ष्यतिर बढ्दै हुन्छ। मेरो नाम सुरज रोय र म एमबिबिएस फर्स्ट इयर स्टुडेन्ट बेपी क्याचेस गोपा क्याम्प र म आज चाहिँ अर्को नयाँ टपिक लिएर आएको छु र आजको मेरो भिडियोको टपिक रहेको छ थिङ्स टु बी टेकन इन्टु एकाउन्ट बिफोर सिटिङ इन मेडिकल इन्ट्रान्स एक्जामिनेसन। यस, आई थिङ्क यो टपिक पनि भेरी इम्पोर्टेन्ट रहेको छ बिकज पढेर जानेर मात्रै हुँदैन, हामीले सेकेन्डरी फर्मेलिटिजहरू पनि त्यति नै केयरफुल वेमा गर्नुपर्ने हुन्छ र यो आज यो थिङ्स टु बी टेकन इन्टु एकाउन्ट बिफोर सिटिङ इन मेडिकल इन्ट्रान्स चाहिँ को कुराहरू चाहिँ हामी पोइन्ट वाइज डिस्कस गर्छौँ, बुझ्छौँ र हामी सक्दो यो कुरा चाहिँ बिफोर एक्जाम र ड्युरिङ एक्जाम चाहिँ सक्दो यो पालना गर्छौँ भन्ने म आशा राखेको छु। सो समय व्यर्थ नगरिकन लेट्स एज आई हेभ टोल्ड, आजको टपिक के थियो भने थिङ्स टु बी टेकन इन्टु एकाउन्ट बिफोर सिटिङ इन मेडिकल इन्ट्रान्स र यसको फर्स्ट पोइन्ट के रहेको छ भने रिच योर एक्जाम सेन्टर बिफोर टाइम एटलिस्ट हाफ एन आवर अर्लियर। यसको मतलब हामीले हाम्रो एक्जाम सेन्टर एक्जाम टाइमभन्दा सक्दो चाँडो पुग्नुपर्छ, टाइमको भ्यालु दिनुपर्छ बिकज यो भनेको वान टाइम हुन्छ, हाम्रो लागि कसैले टाइम चेन्ज गर्नेवाला छैन। सो हामीले सक्दो चाँडो एटलिस्ट हाफ एन आवर अर्लियर त पुग्नै पर्छ। नम्बर 2 रहेको छ क्यारी अल योर नेसेसरी डकुमेन्टेसन्स लाइक एडमिट कार्ड, सिटिजनसिप, पेन, एटलिस्ट 2 जेल पेन एन्ड डट पेन दुइटै बोकेर जानु होला। र मैले यसमा कुरा गर्नुपर्दा यो पेनको सन्दर्भमा कुरा के हो भने तपाईँलाई आइएमको इन्ट्रान्समा चाहिँ आइएमले नि जेल पेन प्रोभाइड गर्ने गर्छ, बट म त्यसमा पनि के भन्न चाहन्छु भने डोन्ट टेक एनी सर्ट अफ रिक्स, जस्ट क्यारी अप कपाल अफ पेन। इट्स कुनै ग्यारेन्टी रहेको छैन। सो अब यो पेनको बारेमा त फर्म भर्ने बेला नै सबै कुरा मेन्सन गरे हुन्छ, बट अल्सो आई सजेस्ट यु टु क्यारी एटलिस्ट अ कपाल अफ पेन टियुको एक्जाममा पनि। केयुकोमा त पर्छ नि, अब केयुमा एक्चुली डट पेन भनेर एन्सर सिटमा लेखा हुन्छ, मेन्सन गरे हुन्छ, त्यही भएर एउटा जेल पेन एउटा डट पेन भयो भने बोकेर जाने होला। र एपी क्याचेसको कुरा गर्नुपर्दा एपी क्याचेसमा पनि पेन प्रोभाइड गर्छन्, एपी क्याचेसमा एक्चुली डट पेन प्रोभाइड गर्ने गर्छन्, बट मैले आइएमको भने जसरी नै प्लिज क्यारी योर पेन। यदि आफ्नो पेन युज गर्न नदियो भने पनि केही छैन, तर एटलिस्ट क्यारी योर पेन, डोन्ट टेक एनी सर्ट अफ च्यालेन्ज। यसै गरी नम्बर 3 मा के रहेको छ डोन्ट क्यारी अनवान्टेड स्टफ्स लाइक मोबाइल, स्मार्ट वाच, ज्वेलरिज एट्सेट्रा। यिनीहरू हामीले हाम्रो यो इलेक्ट्रोनिक डिभाइसेसहरू सक्दो होइन लग्नै हुँदैन बिकज यो भनेको लाइक एउटा च्यालेन्ज टु द करियर हो। यदि ड्युरिङ द एक्जामिनेसन यदि सुपरिन्टेन्डेन्ट या कुनै त्यहाँको पर्सनेलले तपाईँको यस्तो कुराहरू फेला पार्नु भयो भने तपाईँको इन्ट्रान्स एक्जामिनेसन नै क्यान्सल हुन जान्छ, तपाईँले यत्रो मिहिनेत गर्नुभएको सबै बेकार, सबै खेर जान्छ। सो यस्तो कुराहरू चाहिँ ज्वेलरिजहरू पनि पाइँदैन, सक्दो कानको ज्वेलरिज, नाकको ज्वेलरिज, यो ब्रेसलेट्स, नेकलेस के हुन्छन् यिनीहरू सबै सक्दो होइन खोल्नै पर्छ। यस्तो कुराहरू पटक्कै बोकेर नजानु। कम्प्लिटली बी हेलो डोन्ट क्यारी दिस थिङ्स एन्ड अल। अर्को नम्बर 4 नम्बरको पोइन्ट रहेको छ सेन्टरमा पुगिसकेपछि हामीलाई चाहिँ एलोकेट गरेको प्लेसमा बस्नुपर्ने हुन्छ। नम्बर 4 स्पिक्स द्याट रिचिङ योर सेन्टर सिट अन दि एलोकेटेड प्लेस, डोन्ट चेन्ज योर प्लेस, डोन्ट ट्राई टु बी ओभर स्मार्ट। एक्चुअली सबै डेस्कमा सबको सिम्बल नम्बर टाँसिया हुन्छ, त्यही अनुसार बस्नुपर्ने हुन्छ। सो हामीले चाहिँ एलोकेट गरेको बेन्चमा चाहिँ गएर बसौँ। त्यसै गरी
5 नम्बरमा के पोइन्ट रहेको छ भने रिड all the instructions written on the front paper carefully before going inside it. यो पोइन्टले के भन्छ भने जब एक्चुअली हामीलाई टाइमभन्दा लगभग 15 मिनट्स अगाडि नै क्वेसन पेपर्स हाम्रो हातमा दिने गर्छन् र 15 मिनटसम्म चाहिँ हामीलाई सबै इन्स्ट्रक्सनहरू बताउने गर्छन् र क्वेसनको फ्रन्ट पेपरमा भएको इन्स्ट्रक्सनहरू पढ्न लगाउँछन्। त्यो टाइमलाई सदुपयोग गर्नुहोस्, हतार नगर्नुहोस्, मजाले के गर्नुपर्ने छ, के गर्नु पाइन्छ पाइँदैन भन्ने कुरा क्लियरली मेन्सन हुन्छ त्यसमा। तपाईँको एन्सर सिटमा क्वेसन पेपरमा के गर्न मिल्छ मिल्दैन भन्ने कुरा सबै त्यहाँ विवरण हुन्छ, सबै कुराको डिटेल हुन्छ। त्यसैले इन्स्ट्रक्सनलाई फलो गर्नुहोस् र केयरफुली चाहिँ फ्रन्ट पेपरको भएको चाहिँ इन्स्ट्रक्सन चाहिँ पढ्नुहोस् र त्यही अनुसार चाहिँ अगाडि बढ्नुहोस्। र तपाईँलाई अब यो कुरा त मलाई आई थिङ्क यो भन्नै पर्दैन, हामीलाई दिएको ओएमआर सिट भनेर भन्छ। त्यो सिटमा भएको बबल्सहरू एक्चुअली हामीले साह्रै केयरफुल भएर फिलअप गर्नुपर्ने हुन्छ, बिकज वान मिस्टेक गेम ओभर भने चाहिँ साँच्चीकै हो। बिकज यदि केही पनि यदि तपाईँले फर इक्जाम्पल फिलअप गर्दा तपाईँको बबलदेखि आउट अफ बबल भयो या तपाईँलाई लागेको अर्कै थियो, तपाईँले अर्कै फिलअप गरिदिनु भयो होला, अब मैले चेन्ज गर्छु यो सिट भनेर भन्नुभएको दिमागमा छ भने द्याट्स नट पोसिबल। हरेक क्वेसनको लागि एउटा मात्रै एन्सर सिट फाइनलाइज गरे हुन्छ। त्यसैले तपाईँले त्यहाँ टाउको पिटे पनि, तपाईँले जेसुकै गरे पनि तपाईँलाई अर्को क्वेसन या यो एन्सर सिट प्रोभाइड गर्ने छैनन् त्यहाँको पर्सनलले। त्यही भएर यो वान मिस्टेक गेम ओभर भएको कारणले चाहिँ ध्यानपूर्वक अब के इन्स्ट्रक्सन, सिम्बल नम्बर, तपाईँको नाम, तपाईँको एड्रेस, पर्मानेन्ट एड्रेस, तपाईँको के त्यहाँ फिलअप गर्न भने हुन्छ डिटेली गर्नु होला बिना कुनै एरर कमिट गरी। यसै गरी पोइन्ट नम्बर 7मा के छ भने बिफोर सल्भिङ ट्राई टु चेक अल द इन्डिभिजुअल पेपर्स। यो के भन्या हो भने यो के भन्न खोज्यो भने यो पोइन्टले एक्चुअली हामीलाई क्वेसन दिइसकेपछि र इन्स्ट्रक्सनहरू सबै पढिसकेपछि जब हामी क्वेसन पेपरको भित्र जान्छौँ, त्यसभित्र गएपछि तपाईँले लगभग 3-4 या 5वटा पेपर भएको सबैले चाहिँ त्यो पेपर चाहिँ इन्डिभिजुअली छ कि छैन, आइमुड चाहिँ एउटा पेजमा 5वटा क्वेसन छ भने त्यसकै एडजस्टेन्ट पेजमा 6 नम्बरदेखि छ कि छैन भन्ने कुरा मजाले चेक गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ एउटामा 5 नम्बरसम्म हुन्छ, त्यसको जस्ट साइडको पेपरमा अरू भइदिन्छ लाइक 70-75। मेरो यो वर्षको आइएम इन्ट्रान्स 2019मा मेरो यस्तै भएको थियो। फर्स्ट पेपरमा लगभग 13वटा क्वेसन थियो भने 13 नम्बरसम्म इन्डिभिजुअली क्वेसन थियो भने जस्ट त्यसको नेक्स्ट पेजमा चाहिँ 70देखि 71देखि स्टार्ट भएको थियो। र यो कुरा मैले त्यतिखेर मैले यति ध्यान दिइनँ, तर घर गइसकेपछि चाहिँ मलाई एक्चुअली इट वाज अ मच बर्डन। आई वाज थिङ्किङ द्याट माई दिस पेपर विल बी क्यान्सल अर वाट, बट इट डिन्ट ह्यापन बाई फर्चुनेटली। तपाईँहरू यस्तो गल्ती नगर्नुहोस्, जस्ट चेक कम्प्लिटली 100वटा क्वेसन छ कि छैन इन केस अफ केयु अर आइओएम, र 200वटा क्वेसन छ कि छैन पिकेएचएसमा। अब कमन इन्ट्रान्सको कुरा गर्नुभयो भने 200 मार्क्सको चाहिँ सिलेबस क्वेसन्सहरू हुने कुरा छ। त्यसैले 200वटा क्वेसनै छ कि छैन र इन्डिभिजुअली वेमा छ कि छैन भन्ने कुरा चाहिँ मजाले चेक गर्नु होला। त्यसै गरी मुभिङ अन टु पोइन्ट नम्बर 8, ट्राई टु सल्भ अल दि क्वेसन्स यु नो फर्स्ट, डोन्ट स्टिक टु वान क्वेसन। क्वेसन सल्भ गर्ने प्रोसेसमा एक्चुअली पहिले चाहिँ आएको क्वेसन गर्नुहोस् र यो हामीले चाहिँ स्कुलदेखि नै सिकाएको कुरा हो। त्यसैले आई डोन्ट थिङ्क आई निड टु एक्सप्लेन मच अबाउट दिस। अब पोइन्ट नम्बर 9, डोन्ट स्टार्ट फिलिङ द बबल्स राइट आफ्टर सल्भिङ द क्वेसन। यस, यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट रहेको छ। यसले के भन्न खोज्छ भने लाइक फर इक्जाम्पल एउटा क्वेसन फर्स्ट नम्बर क्वेसन सल्भ गर्ने बित्तिकै मैले चाहिँ आफ्नो एन्सर सिटमा फर्स्ट नम्बरको अप्सनमा बबल फिलअप गर्न थालिहालेँ। द्याट्स भेरी ब्याड ह्याबिट, डोन्ट डु द्याट। फर्स्ट ट्राई टु कम्प्लिट अल दि क्वेसन्स, देन एट लास्ट देन ओन्ली start to fill your answer sheet, OMR sheet. Now point number 10, don't go with the flow, time is needed to be taken into account.
डोन्ट गो विथ द फ्लो मिन्स आफ्नै धुनमा नजानुस्, टाइमलाई पनि ख्याल गर्नुहोस्, टाइम कति छ छैन भन्ने कुरा पनि थाहा हुनुपर्छ है। तपाईँलाई अब यो पोइन्टलाई चाहिँ पोइन्ट नम्बर 11ले सपोर्ट गर्छ। के लेखेछ भने ट्राई टु कम्प्लिट द पेपर विथिन 1.5 आवर इन केस अफ आइओएम केयु एन्ड 2.5 आवर्स इन बिपिकेएचएस। अब यो मैले आयोमा 2 आयोम र केयुमा 2 आवर्स भए तापनि किन 1.5 घन्टामा कम्प्लिट गर्नु भने एक्चुअली हामीलाई चाहिँ बबल फिलअप गर्नलाई एटलिस्ट हाफ एन आवर चाहिँ छुट्याउनुपर्छ सही मार्क्सको क्वेसनमा भने एटलिस्ट 45 to 1 आवर छुट्याउनु पर्ने हुन्छ बिपिकेएचएस या 200 मार्क्सको क्वेसनमा फिलअप गर्ने बबल फिलअप गर्ने बेलामा वी मस्ट बी भेरी केयरफुल। सर्कलभित्र मात्रै बबल हुनुपर्छ। डोन्ट एक्सटेन्ड योर डार्कनेस आउटसाइड द बबल्स। डोन्ट ट्राई टु च्यालेन्ज द सिस्टम, बी इन द सिस्टम, फलो द सिस्टम एन्ड गो विथ द फ्लो विथ द सिस्टम। नाउ पोइन्ट नम्बर 12 को कुरा गर्नुपर्दा देन स्टार्ट फिलिङ द ओएमआर सिट भेरी केयरफुली। क्वेसन फर्स्ट सबै क्वेसन सकाइसकेपछि हामीले चाहिँ ओएमआर सिट चाहिँ बबल्सहरू भेरी केयरफुली चाहिँ फिलअप गर्नुपर्ने हुन्छ, भेरी केयरफुली। नाउ र पोइन्ट नम्बर 13 सेज द्याट इभन इफ यु हेभ एनी सर्ट अफ डाउट वाइल फिलिङ बबल्स लिभ इट एट अ मिट एट द इन्ड। यो के भन्न खोजेँ भने तपाईँले जब क्वेसन सकाएर एन्सर सिट बबल फिलअप गर्न थाल्नुहुन्छ त बबल फिलअप गर्दा पनि कतिवटा क्वेसनमा डाउट भइरहेको हुन्छ, त्यो त्यसमा टाइम वेस्ट नगर्नुहोस्, त्यो पनि छोडिदिनुहोस्। जसमा कन्फिडेन्स छ त्यही फिलअप गर्दै जानुहोस्, त्यही नम्बरको बबल्सहरू फिलअप गर्दै जानुहोस् र यो छोडेको अन्तिममा टाइम छ भने मजाले केयरफुल वेमा फेरि क्वेसन सल्भ गरेर एन्सर निकाल्नुहोस्। न छैन भने अब प्रिभियस फर्स्ट चोइस फर्मुला, मैले यो कुरा जुन मेरो पहिलो भिडियोमा कुरा गरेको थिएँ, फर्स्ट चोइस फर्मुला एप्लाई गर्दै छोडिदिनुहोस्। नाउ आई थिङ्क यहाँमध्ये वान अफ द मोस्ट इम्पोर्टेन्ट पोइन्ट रहेको छ पोइन्ट नम्बर 14, बी मस्ट केयरफुल वाइल फिलिङ अफ द प्याटर्न अफ द अप्सन। यो के भन्न खोज्या हो, हामीले जब क्वेसन सकाएर ओएमआर सिट जब बबल्स फिलअप गर्छौँ त क्वेसन ध्यान दिएर पढ्ने हो हामीले। क्वेसन अप्सनहरू मैले पहिले कुरा गरेँ जस्तै नै अप्सनहरू एक्चुअली आर डाइरेक्टली एसोसिएटेड विथ द क्वेसन्स। द अप्सन्स आर नट गिभन हेफाजेटली। सो क्वेसनको जस्ट तल जुन अप्सन जुन प्याटर्न हुन्छ अप्सन दिएको हुन्छ त एबिसिडी, त्यो कुन प्याटर्नमा दिएको छ त्यो एकचोटि केयरफुल भएर हेर्ने। त्यो कति आयोममा या केयुमा या बिपिकेएचएसमा कहिले एबिसिडी भनेर चट्टै त्यहाँ हुन्छ, एबिसिडी या एसिबिडी भनेर दिएको हुन्छ। यो कुरालाई पनि ध्यान दिएर हामीले मात्रै फिलअप गर्नुपर्छ, नत्रै यो कुरा म्याक्सिमम धेरैचोटि यो कम्प्लेन आएको छ र यो यस्तै सानो ब्लन्डरले लाइक स्कलरसिप पाउने विद्यार्थीले पनि पछि परेका छन्। त्यसैले यस्तो कुराहरू चाहिँ ध्यानपूर्वक अगाडि बढ्नुपर्छ। अप्सन चाहिँ एबिसिडी छ कि एसिबिडी छ है। नाउ पोइन्ट नम्बर 15 सकाइसकेपछि हामीले चाहिँ हाम्रो एन्सर सिट सबमिट गर्न चाहिँ हरि गर्नु हुँदैन। डोन्ट हरि टु सबमिट योर एन्सर सिट। टिचर्सहरू आफै आउँछन् तपाईँको सिटमा तपाईँको क्वेसन्स र एन्सर सिट कलेक्ट गर्नलाई। सो डोन्ट प्यानिक र डोन्ट हरि टु सबमिट एन्सर सिट। 16 नम्बर यसको मैले कुरा किन राखेको भने मैले यस्तो पनि फेला पारेको छु र यस्तो कुरा पनि चर्चामा आएको छ कि डोन्ट ट्राई टु मेक फल्स कोटा सर्टिफिकेट। यो भनेको एक्चुअली कतिपयले लाइक द गभर्मेन्ट र द कलेजेसले थाहा पाउँदैनन् भनेर उनीहरूले फल्स कोटा सर्टिफिकेट आफ्नो लाइक भिडिसिस या म्युनिसिपालिटिज या मेट्रोपोलिटन जहाँसुकैबाट होस् उनीहरूले फल्स कोटा सर्टिफिकेट बनाएका हुन्छन् र फर्म भर्ने बेलामा यही सर्टिफिकेट कोटा भनेर कोटा क्याटेगोरीमा फर्म भरिदिन्छन्। र फर्चुनेटली यदि यही कोटाको
यही कोटाको सहायताले यदि उसले स्कलरसिप पाएछ भने अहिले त अहिले अहिले यदि फर्स्टमा यदि उसको इन्भेस्टिगेट नभए तापनि पछि उसले उसको ब्याचलर कम्प्लिट भए पनि यदि गभर्मेन्टले या रेस्पेक्टिभ कलेजले चाहिँ थाहा पायो भने यस्तो कुरा चाहिँ उसको सर्टिफिकेट नै खारिज हुन्छ। उसले त्यत्रो वर्ष पढेको केही भ्यालु रहँदैन। त्यसैले डोन्ट टेक द हेल्प अफ दिस सच फल्स कोटा सर्टिफिकेट। यदि तपाईँ जेनरल ग्रुपको हो भने जेनरलमै फाइट गर्नुहोस्, सकिन्छ, हामीले पनि सकेका छौँ। टाइम लाग्न सक्ला तर डोन्ट स्टेप डाउन, डोन्ट प्यानिक, जस्ट फोकस अन योर गोल। र अन्तिममा के भन्न चाहन्छु भने always be positive and success will surely knock your door if you have got to reach there। त्यसैले आफूले चाहेको कुरामा आफूले पुग्न चाहेको गन्तव्यमा पुग्नलाई एउटा लाइक प्यासन हुनु पऱ्यो, केही अब्सेसन हुनु पऱ्यो कि यस आई क्यान। र म त्यो व्हाइट कोट चाहिँ जसरी पनि आफ्नो लाइक ज्वेलरीको रूपमा म युज गर्छु, स्टेथोस्कोप र व्हाइट कोट भनेको मेरो ज्वेलरी बनाएरै छाड्छु फ्युचरमा। यस्तो कट चाहिन्छ। एन्ड आई एम अलवेज देयर टु मोटिभेट यु अल। आफ्नो टाइमलाई भ्यालु दिनुहोस् र यो लकडाउनको सदुपयोग गर्नुहोस्, किनकि यो लकडाउन तपाईँहरूको लागि नामको मात्रै लकडाउन हो। बिकज द इन्ट्रान्स प्रिपरेसन स्टुडेन्ट has been always been in lockdown until they accomplish their dreams. So stay home, stay safe, and all the best for your career. All is well. Always be positive. Thank you so much.